आत्मविश्वास को तालीम। पुष्पा सुपर हीरो। काला हिमाल। रियो का बाल बालिका। नमस्ते, नयाँ पुस्तामा स्वागत। नेपाली सेनाले किशोर किशोरीलाई एउटा तालिम दिन्छ, राष्ट्रिय सेवा दलको, छोटकरीमा एनसिसी भनिने। यो तालिम पाएका किशोर किशोरीको आत्मविश्वास हेर्न लायक छ। नेपाली सेनाको बाँकेको रजैनास्थित क्याम्पमा यो तालिम पाएका किशोर किशोरीले हामीलाई उनीहरूको आत्मविश्वासको नमुना देखाएका छन्। एनसिसी भनेको एउटा अनुशासन सिक्ने केन्द्र हो र यहाँ हामीले धेरै कुराहरू पनि सिकेका छौँ। दाङ जिल्लाको सेबारबाट आउनुभएका कक्षा 9 पढ्ने ललित कुमार पुन यति बेला नेपाली सेनाको राष्ट्रिय सेवा दलले विद्यालयमा पढ्ने बालबालिकाका लागि 100 दिनको तालिममा हुनुहुन्छ। यो तालिमको लोकप्रिय नाम चाहिँ एनसिसी हो। नेपाली सेनाले छात्र छात्राहरूलाई शारीरिक व्यायाम, अनुशासन, नेतृत्व विकास र राष्ट्रिय एकताको भावनामा जागृत गराउन एनसिसीको तालिम दिन्छ। ललित जस्ता किशोर मात्र होइन, स्वस्तिका जस्ता किशोरी पनि जोसका साथ यो तालिममा सहभागी हुनुहुन्छ। धेरै कुरा सिक्यो के अरे, अनुशासित अनि नेतृत्वको भावना र धेरै कुराहरू, साथीहरूसँग कोअपरेसन, पिस अनि के अरे हेल्पफुल बिहेभियर अनि सबै कुरा सिक्यो। सेवा दल भन्नाले अब एनसिसी अब अनुशासन, मेनली त अनुशासन नै हुन्छ। अब यहाँ आएर हामीले विभिन्न किसिमका खेलहरू अनि सांस्कृतिक प्रोग्रामबाट केही नयाँ कुराहरू सिक्न पाएका छौँ। यो तालिम अन्तर्गत शारीरिक व्यायाम, ताइक्वान्डो, बक्सिङ लगायतका खेल मार्फत विद्यार्थीको आत्मविश्वास बढाइन्छ। फर्स्टमा आउँदा त डर लागेको थियो, केही गर्न सक्दैन होला जस्तो लागेको थियो। अहिले चाहिँ रमाइलो लागेछ, अब सबैलाई जित्न सक्छु जस्तो लागेछ सर। देशका विभिन्न क्षेत्रमा बसोबास गर्ने फरक फरक भाषा, धर्म र संस्कृति मान्दै आएका समुदायका विद्यार्थीहरू एकै स्थानमा सँगै बसेर तालिममा सहभागी हुँदा उनीहरू निकै उत्साहित देखिन्छन्। उनीहरू बिहान 6 बजेदेखि राति 9 बजेसम्म तालिम लगायत विभिन्न गतिविधिमा संलग्न हुने गरेका छन्। कति गाह्रो छ त यो तालिम लिन? खासै गाह्रो छैन सर, राम्रोसँग लिनुपर्दा पोजिटिभली एकदमै राम्रो छ, तर नलिने मान्छेले एकदम नेगेटिभली लिइरहेछ सर। यस्तो तालिमले बालबालिकालाई भविष्यमा पनि सहयोग नै गर्छ। आर्मी बन्न छ भने पनि अब हामीलाई यसले धेरै नै हेल्प गर्न सक्छ पछिको लागिसम्म पनि। मलाई लाग्छ सबै स्टुडेन्टलाई नै यस्तै अपर्च्युनिटी दिँदै जानुपर्छ र यस्तै अपर्च्युनिटी दियो भने उनीहरूमा नेतृत्वको भावना विकास हुनसक्छ र उनीहरूमा एकअर्कासँगको कोअपरेसन बढ्न सक्छ। अब एउटा खुसीको खबर छ। आमा बाबुसँगै जेलमा बस्न बाध्य नेपाली बालबालिकाको उद्धार गरेर उनीहरूलाई एउटा सुरक्षित भविष्य दिनुहुन्छ पुष्पा बस्नेतले। उनै पुष्पा बस्नेतलाई अमेरिकी समाचार संस्था सिएनएनले सिएनएन सुपर हिरोको पुरस्कार दिएको छ। अभिभावकसँगै जेलमा जीवन बिताइरहेका बालबालिकालाई पुष्पा बस्नेतले काठमाडौँमा भएको बाल विकास केन्द्रमा ल्याएर राख्नुहुन्छ। उनीहरूलाई शिक्षा, स्वास्थ्य, खाना जस्ता धेरै सुविधा पनि यहाँ दिइन्छ। यस्ता बालबालिकाका लागि काम गरेर नै उहाँ सन् 2012 सिएनएन हिरो भइसक्नु भएको थियो। सिएनएन हिरो अफ द इयर फ्रम काठमाडौँ इज पुष्पा बस्नेत। उहाँका यस्तै बालबालिकासँगको कामले गर्दा नै पुष्पालाई सिएनएन सुपर हिरो 2016 अवार्ड पनि दिइएको छ। पुष्पा बस्नेत 5 सिएनएन हिरो मध्येबाट छानिएर सिएनएन सुपर हिरो बन्नुभएको हो। पुष्पा बस्नेत, अनलाइन भोटिङको मार्फतबाट उहाँ सिएनएन हिरो बन्नुभएको हो। सिएनएनले विश्वभरका समाजसेवामा सक्रिय व्यक्तिहरूलाई सिएनएन सुपर हिटको सर्ट लिस्टमा पारेको थियो।
फेसबुक अनि ट्विटर दुवैबाट भोट गर्ने व्यवस्था गरिएकाले पुष्पाले सबैभन्दा बढी मत पाउनु भएको थियो। यो अवार्डसँगै पुष्पाले आफूले सञ्चालन गरिरहेको कामको लागि $50,000 पनि प्राप्त गर्नुभएको छ। सिएनएन हिरोको छनौटको एक दशकको अवसरमा सिएनएन सुपर हिरो छनौट गरिएको हो। नेपाल वातावरण पत्रकार समूहको प्रस्तुति मितिनी। मितिनी हजुर। बाल बालिकाको इच्छा विवाह होइन शिक्षा। हरेक शनिबार बेलुका 7:15 बजे रेडियो सगरमाथा सँगै देशका 55 रेडियोहरूबाट एकसाथ। तपाईँ पनि सुन्नुहोस् है। क्लाइमेट चेन्ज अर्थात् जलवायु परिवर्तनका कारण संसारभर अनेकन समस्या देखिरहेका छन्। त्यसैको असरका कारण हाम्रा हिमालयबाट हिउँ पग्लने क्रम बढिरहेको छ। हिउँ नै पग्लेपछि हाम्रा हिमाल कति कुरूप देखिएलान्, उफ, कल्पनै गर्न सकिन्न। कुनै दिन सबै हिउँ पग्लेर हाम्रा हिमालहरू काला पहाड मात्र भयो भने के होला? यही चिन्ताले सताएको छ यी विद्यार्थीहरूलाई। त्यसैले उनीहरू अन्तर्राष्ट्रिय पर्वत दिवसका दिन पारेर हिमाल जोगाउँ भन्दै विभिन्न प्ले कार्ड समातेर बाहिर निस्केका छन्। नेपाल हिमालको देश हो। संसारका सबैभन्दा अग्ला 10 हिमालमध्ये 8 हिमाल त नेपालमा नै छन्। तर जलवायु परिवर्तनका कारण यी भविष्यमा हिउँ विहीन हुन सक्छन्। हामी नेपाली, हाम्रो हिमाल भनेको हाम्रो टोपी जस्तो, तर अहिले सबै हिउँहरू पग्लेर हिमालको कालापत्थरमा परिवर्तन भइरहेछ। न सरकारी निकायलाई यसको वास्ता छ, अनि हामी नेपाली जनता भएर पनि हामीले केही वास्ता गरेको जस्तो लाग्दैन। त्यही भएर यो प्रोग्राम गरेर चाहिँ हामीले जनचेतना गरेर अरू मान्छेलाई नै हाम्रो लागि हिमाल कतिको महत्त्वपूर्ण छ, हामी हिमाल बिना केही नै छैनौँ भनेर एउटा म्यासेज जाओस्, सन्देश जाओस् भनेर चाहिँ हामीले यो प्रोग्राम गरिरहेको छौँ। मलाई चाहिँ के लाग्छ भने युथ भनेको एन्थुजियास्टिक एकदम हुन्छ है, बिकज युथ्स आर भेरी एन्थुजियास्टिक। हामीहरूले चाहिँ आफैलाई अवेर गर्नुपर्छ, हामीहरू पार्टिसिपेट हुनुपर्छ यस्तो प्रोग्राममा। हामीले आफैलाई अवेर गऱ्यो भने चाहिँ हामी यस्तो एनर्जेटिक मान्छेहरू चाहिँ पहाडमा गएर हिमालमा गएर हामीले मान्छे उहाँको मान्छेहरूलाई अवेर गराउन सक्छौँ, उहाँको मान्छेहरूलाई हामीले असेस गर्न सक्छौँ, कसरी क्लाइमेट चेन्जसँग डिल गर्ने त हामीले भन्न सक्छौँ। December 11 अन्तर्राष्ट्रिय पर्वत दिवसको अवसर पारेर हिमाली समुदाय जलवायु मैत्री सङ्गठनले यो कार्यक्रमको आयोजना गरेको थियो। यही कार्यक्रममा थुप्रै विद्यार्थीले हिमाल जोगाउँ भन्दै ऱ्याली पनि गरे। युवा पुस्ताहरूको चाहिँ भविष्य त लामो छ नि त, हो त्यो लामो भविष्यमा झनै ठुलो चाहिँ आपत्ति नपरोस् भन्नको लागि चाहिँ अहिल्यै सचेत गराउँ भन्ने हिसाबले चाहिँ युवा पुस्ताहरूलाई हामीले इन्भल्भ गराउन खोजेको, कि आफै इन्भल्भ भयो भने चाहिँ आफै रियलाइजेसन पनि हुन्छ, आफै पनि सस्टेनेबिलिटीको बाटोमा लाग्न सकिन्छ र अरूलाई पनि सचेत गराउन सकिन्छ। रमाइलो तरिकाले सम्बन्धित निकायको ध्यान आकर्षण गर्न खोजे पनि उनीहरूले दिन खोजेको सन्देश भने हाम्रा हिमालहरू जोगाउनु पर्छ भन्ने नै थियो। एकदम इफेक्टिभ चेन्जको लागि चाहिँ वी वान्ट टु रिच आउट टु द बिगर मास अफ पिपल, होइन, अनि त्यही भएर चाहिँ टु रिच आउट टु द बिगर मास अफ पिपल अनि अवेरनेस त पहिल्यैदेखि नै छ होइन, तर त्यसलाई एक्सनमा कसरी उतार्ने अनि त्यसपछि हुन्छ नि देयर इज युनिटीमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा एनर्जी हुन्छ, एउटा शक्ति हुन्छ, होइन, एन्ड वेन एभ्री पिपल युनाइट टुगेदर अनि त्यसपछि यसरी युनाइट गर्यो भने चाहिँ आवर भोइस क्यान बी इफेक्टिभ एन्ड आवर भोइस क्यान बी स्ट्रङ्गर एन्ड देन इट क्यान रिच आउट टु द कन्सर्न अथोरिटी। मलाई पार्टिसिपेसन गर्नको लागि एकदम रमाइलो लाग्छ र म एउटा हिमाली जिल्लाको नागरिक भएको कारणले गर्दाखेरि अवेरनेस प्रोभाइड गर्नको लागि र सरकारलाई कार्यान्वयन गर्नको लागि उसले जुन नीति तथा कार्यक्रम बनाउँछ त्यो कुनै कुरा लागू भएको छैन क्या। हामी यस्तो युवा जागरुक भएन भने सम्भव रहेनछ केही कुरा। टिभीई साउथ एसियाबाट प्राप्त सामग्री देखाउने क्रममा हामीले रियो सम्मेलनताका जन्मिएका केही बच्चाको जीवनीलाई पछ्याइरहेका छौँ। अहिले ती बालबालिकाको जीवनमा के हुँदैछ त? Sun 1992 पहिलो पटक यहाँको फिल्म लिन आउँदा एमेलियाको परिवार माछाको अवस्थाबारे निकै चिन्तित थिए। वर्षौँसम्म कोटा प्रणाली लागू गरेर जथाभावी माछा मार्न रोकेपछि अहिले यहाँ कड माछाको भण्डार बढेछ भन्नेले त ग्लोबल वार्मिङको प्रभाव भनेका छन्। तर युवाकालदेखि नै यहाँ माछा समात्दै आएका एमेलियाका पिताको दावी छ, मलाई लाग्छ यी माछालाई हामीले बचाएका छौँ, कड मात्र होइन कडको आहार
कापेलिन र हेरिङलाई पनि बसाएका छौँ। सरकारले कोटा तोक्नु आवश्यक थियो। सरकारले आफ्नो काम गर्यो। मछुवारालाई गाह्रो भयो तर उनीहरू बाँचे। चार वर्ष अघि तिनवटा डुङ्गामा माछा समात्न दिए। मलाई लाग्यो ठिकै छ, काम सुरु भयो। त्यसपछिको सालमा 10 डुङ्गा पस्न पाए। यो वर्ष 40-50 जति छन्। आज यी सबै माछाले भरिएका छन्। 50 यता यी मानिसहरूले यति धेरै माछा देखेका थिएनन्। एमेलिया पनि विश्वका असंख्य ग्रामीण युवा जस्तै छिन्। यिनी पनि सहर बस्न चाहन्छन्। आजकल विश्वका आधा जनसङ्ख्या सहरमा बस्छन्। एमेलिया पनि सहर जान चाहन्छन्। यो त युवाहरू बस्ने ठाउँ नै होइन। मेरा धेरै जसो साथीहरूले गाउँ छाडिसके। मेरो दिमागमा एउटै कुरा चल्छ, त्यो यो ठाउँ छाड्ने। यहाँ बसेर वाक्क दिक भइसके। मानिसहरू यसरी माछा चुकाउँछन्, जताततै दुर्गन्ध फैलिएको छ। मलाई त वेटर्स काम गर्दा आनन्द लाग्छ। म त क्याटरिङ स्कुलमा जान चाहन्छु। यहाँको स्कुलमा होइन, म त त्रोन्धान सहरमा जान चाहन्छु। म आशा गर्छु तिनी बाहिरै जालिन्, यही हेनिङ्स बारमा नबस्लिन्। मैले त उसलाई भनिसके, हेर आफ्नो भविष्य आफै तय गर। मलाई लाग्छ तिनलाई यहाँ दुःख छैन, इच्छाको काम गर्न पाएकी छन्। अब उनको जे इच्छा। हामी भर्खरै भारतको तमिलनाडु आइपुग्यौँ। पन्जी 19 वर्ष पुगिन्, पूर्ण महिला भइसकिन्। डाक्टर बनेर गरिबको निशुल्क सेवा गर्न चाहने यी केटी के बनिन् त? मैले पढ्न पाइन, परिवार गरिब थियो, म त पढ्नै चाहन्थे। एक वर्ष अघि अपरिचित युवासँग यिनको विवाह भयो। ऊ पनि पटाका बनाउँछ, छिमेकी गाउँको केटा हो। बे हुनु एक दिन अघि पहिलो पटक पाएको थिएँ। दोस्रो पटक भेट्दा त हामी पति पत्नी भइसकेका थियौँ। यसरी बिहे गर्दा साँच्चैको प्रेम पाउन सकिन्छ र? हाम्रो त बा आमाले नै मिल्दो जोडी खोजिदिन्छन्। बिहे अघिको प्रेम राम्रो होइन, विवाह पछिको प्रेम नै सच्चा प्रेम हुन्छ। प्रेम के हो? प्रेम भनेको दुलै छान्नु हो। हस, आजको लागि हाम्रो कार्यक्रम यति नै। तपाईँलाई नयाँ पुस्ता कस्तो लाग्दैछ? हामीलाई स्क्रिनमा देखिएको ठेगानामा लेखेर पठाउन नबिर्सिनुहोस् नि। कार्यक्रम नयाँ पुस्ता रेडियो सगरमाथा 102.4 MHz हरेक शनिबार साँझ 6 बजे र नेपालभरिका 60 रेडियो स्टेसनबाट सुन्न र 12 टेलिभिजनबाट हेर्न पनि सक्नुहुन्छ। अर्को साता फेरि भेटेर खुब रमाइलो गरौँला। नयाँ पुस्ता हेर्दै गर्नुहोला। बाई।